बेलवारी नगरपालिका वार्ड नम्बर 3 महिनावारी कृषि टोलका कृष्ण बहादुर राई बिहानदेखि साँझसम्म खेतीपातीको काममै व्यस्त रहने गरेका छन्। उनको दैनिकी छुट्टै प्रकारको रहेको छ। उनको बिहान उठेदेखिको साँझसम्मको समय कृषि कार्यमै व्यतीत हुने गरेको छ। अधिकांश मानिसहरूको मुख्य उद्देश्य भनेको पेसा व्यवसाय गरेर आय आर्जन गर्ने नै हुने गर्छ। तर बेलबारीका यी कृषक राईको भने आफूले कृषिलाई मनलाई शान्ति बनाउने बहलाउने उद्देश्यको रूपमा लिएको बताउँछन्। उनी भन्छन्, खेतबारीमा पस्दा छुट्टै रमाइलो हुन्छ, मनमा भएको तनाव पनि कम हुन्छ। यो कुरीले त मर्दैन, निस्किन्छ, यो फागुनदेखि आफै निस्किन्छ सबै बटाट। साबिकको शङ्कासभाको माछे पोखरी गाविस हालको चिचिला गाविस वार्ड नम्बर 4 जन्मघर भएका राई विगत 18 वर्षदेखि बेलबारी 3 बसोबास गर्दै आएका छन्। महिनावारी उज्यालो कृषक समूहका उपाध्यक्ष तथा महिनावारी टोल विकास संस्थाका उपाध्यक्ष समेत रहेका राई विगत लामो समयदेखि कृषि पेसामा आबद्ध रहँदै आएका छन्। यही पेसाबाट उनले 2 छोरा र 2 छोरी गरी 4 सन्तानलाई उच्च शिक्षा दिलाइरहेका छन्। सबैसँग मिलजुल गरेर बस्न रुचाउने र फरासिलो स्वभावका धनी आफूसँग भएको सिप र श्रमलाई कृषि कार्यमै उपयोग गर्दै आएका राई एक उदाहरणीय व्यक्ति हुन्। यसलाई डोरी थप्दै जानुपर्छ, डोरी थपेन भने थाम्दैन। आफूसँग भएको 1 बिघा जमिनका अलावा उनले थप 2 बिघा जमिन लिजमा समेत लिएर कृषि व्यवसाय सञ्चालन गरिरहेका छन्। सानैदेखि कृषिमै रमाउने उनी यही पेसालाई एउटा भरपर्दो पेसाको रूपमा लिन्छन्। आर्थिक उन्नतिको पाठो भन्दा पनि ताजा तरकारी खान पाउने तनावरहित समय बिताउन पाएकोमा उनी मख्ख छन्। उनको बारीमा यतिखेर कागती, तरुल, बन्दगोपी, केरा लगाएका छन्। यो तरुल भनेको हामीले वैशाखमा हालेको, वैशाख जेठ साउन भदौ असोज कार्तिक मङ्सिर पुस 8-9 महिनाको भएको छ, 9 महिना 10 महिना। यो कुसुमे हाइब्रिडै हो, राम्रो तरुल हो, हाइब्रिड जातको। यो 9-10 महिना वर्षदिनभित्रमा खनिने तरुल हो। बजार राम्रो छैन, बजार हामीले अहिलेसम्म 6-7 वर्ष भयो लाग्यो, बजार खासै छैन। यसको बजार चाहिँ पाइएको छैन राम्रो गरेर। काठमाडौँबाट आउँछ, अलिअलि लान्छन्, वरिपरि अलिअलि बिक्छ। तरकारीका साथै उनले माछा पालन तथा पशुपालन समेत गरेका छन्। बजारको समस्याले गर्दा उत्पादन गरेको वस्तुले उचित मूल्य नपाउँदा भने उनी दुखित देखिन्छन्।
उनी भन्छन्, उत्पादन त गरिन्छ तर उत्पादन गरेको वस्तुले बजार पाउँदैन। कस्टमर थपक्कसँगले आएर यहाँ गर्यो, गरिसक उत्पादन गर्यो, उत्पादन गरिएको चिज चाहिँ कहाँ लैजाने त? भाउ रेट के त? त्यहाँ चाहिँ मान्छे पछि हटेको छ। सरकारले हेर्नुपर्ने हो कि त्यो संस्थाले हेर्नुपर्ने, कसले त्यो चाहिँ हेरेन। त्यो भएर किसानहरू माइनस हुनुको कारण त्यो, नत्र नेपालको किसानहरू सक्रिय त के, कोरिया गएर गरेको त, जापान संसारमा काम गर्न सक्ने देशहरू डरलाग्दोहरू त के, चाइना, जापान, कोरिया यो देशतिर गएर गर्नेहरूले त किन गर्दैन होला? त्यो अल्छी अल्छी मान्छे गएर त गरेर पैसा कमाएर ल्याएको छ नेपालमा छैन, यहाँ उत्पादन गरे बेच्ने ठाउँ छैन, बजार भाव छैन, रेट छैन। यो अब हाम्रो तरुलको रेट कसरी भने कि हिजो अस्ति आएर तपाईँहरूको तरुल अब 30 रुपियाँ हो अहिलेको साल भन्छ, अब हेरौँ त, वर्ष दिनसम्म जुझिएको त लडिएको छ। यस्तो मात्रै होइन, नगरपालिकाले थपक्कै स्टोर गर्ने होइन, त्यहाँ काम गर्ने मान्छे पनि, काम गर्ने मान्छे पनि नगरपालिकाले लाओस्, अथवा किसानहरूलाई लगेर जम्मा गर्नु लाएर किसानहरूको तरिकाले भाडा लियोस् बरु, त्यो तरिकाले चाहिँ बिक्री वितरण गर्नुभयो भने सहज हुन्थ्यो। 40 र 45 रुपियाँ बरु साल, अब के गर्नु? अब हिजोअस्तिसम्म 100 रुपियाँ केजी, हामीले 120 यो टमाटर खायो, 200 रुपियाँ पनि परेन। अब यो उत्पादन हुँदा कति? अब यो हाम्रो उत्पादन हुँदै 10 रुपियाँ हो। अब यो स्टोर गर्ने ठाउँ छैन, स्टोर गर्ने ठाउँ छैन, अनि हुँदाखेरि पनि अनि कुहिएर जान्छ, भैँसीले खोले खायो, साथीभाइलाई बाँट्यो, अनि रमाइलो तरुल स्टोर गर्ने ठाउँ छैन। छैन, यो तरुलहरू राम्रो तरिकाले स्टोर गर्ने होइन, 5-6 महिनासम्म जस्तो अहिलेको तरुल चाहिँ 25 वैशाख जेठ असार साउनतिर खानु पाउन, अनि पो त्यहाँबाट पैसा हाल्नेले पनि हाल्छ त। भएको त तिहारको फुल र माघे सङ्क्रान्तिको तरुल उस्तो उस्तै जस्तो, माघे सङ्क्रान्तिमा 27 गतेदेखि मसन्तसम्म 3-4 दिनभित्रमा जति खनेर चला चला, त्यहाँ 30 रुपियाँ केजी होस् कि 100 रुपियाँ केजी हो, त्यसको भोलिपल्ट दिन त्यसको रेट आफै हराएर जान्छ, आफै खोले कुँडो बनाउनु पर्ने हुन्छ, बाध्यता त्यो छ। यो चाहिँ पाउस न असार साउनतिर पनि खानु होइन, अनि पो भाउ लाउँछ। जस्तै यो टमाटरहरू अब हामीले 20-30 रुपियाँ केजी कि 20 रुपियाँ केजी मैले हेरिरहेको छु, अब अहिले अब 50-60 रुपियाँ त छ नि त, 70 रुपियाँ होला जान्छ नि, त्यो हामीले बेच्दाखेरि मुनि झरिसकेको हुन्छ। 3 दिन राम्रो हुँदाखेरि 2 दिन र 3 दिनमा टिप्दाखेरि 2 केजी 3 5 केजीसम्म टिप्दै गरेको, 1 दिन 2 दिन 3 दिनमा टिप्यो। फुल अलिअलि फुल्दा नि यो काले राम्रो हेर्नु, फुल हेर्नु त भने अनि फल्छ फल्छ है, यो त यो अर्को भन्दा यो नगरपालिकाले दिएको भन्दा यो राम्रो छ, तर एकदम यो नि गोलो काले थियो नि त्यो त। उनी राज्यले बजार व्यवस्थापन गरिदिए हुन्थ्यो भन्छन्। धेरै आफूसँग भएभरको जग्गा जमिन बन्दकी राखेर विदेशिनेको होड छ, तर बेलबारीका यी किसानले भने विदेशमा भन्दा यहीँ राम्रो कमाई गर्न सकिन्छ भन्ने विचार व्यक्त गर्छन्। कलम बनाएको नि यसको, अस्ति बनाएर मैले अलिक बेचिसकेँ, अलिक सारेँ, यो राम्रो जात पर्छ कि, त्यो जातहरू मध्ये मैले निकै राम्रो फल्छ, यो पल्लो पल्लो बोर्डले थाम नसके दैनिकी सुरु घामैबाट हो, 5-4 बजेबाट उठिन्छ, 4 बजेबाट उठेपछि भैँसीको कुँडो दुधसुध दुहिन्छ, दुध दुहेपछि दुध पुऱ्याइन्छ माथि, त्यहाँबाट फेरि घाँससास लगाइन्छ, यसै जान्छ। सब्जी गोड्नु, माछालाई पानी हाल्नु, सुँगुर चारा हाल्नु, कुखुरा हाल्नु, गन्ती गरेरै सकिँदैन, अनगिन्ती छ काम गर्दै जाँदा। बेलुका 10-11 बजेसम्म निरन्तरै हुन्छ, सिस्टम बेगर चल्यो भने हाम्रोमा बितिजान्छ, त्यो रुटिन
भित्र नै बाँधिनु पर्ने हुन्छ, त्यो भएर म दायाँ बायाँ म घुम्दिनँ। नघुम्नुको मुख्य कारण त्यही हो, किन नगरपालिका साथीभाइ गएको हुन्छ, कहाँ कहाँ गएको हुन्छ, बिहे काज भोजतिर मैले समय निकाल्नलाई निकै गाह्रै हुन्छ, किनभने रुटिनभित्र परेको हुन्छु। जस्तो अब 5 बजे भइस दुई सकेको हुनु पऱ्यो, दुध पुर्याउनु जानु पऱ्यो, दुध पुर्याउने जान्छ, त्यहाँबाट दुध पुर्याउने आइसक्दाखेरि यहाँ भैँसीले कुँडो खाएको हुनु पऱ्यो, खोले खाएको हुनु पऱ्यो, त्यहाँ घाँस लगाएको हुनु पऱ्यो, त्यहाँबाट कुखुरालाई चारो दिएको हुनु पऱ्यो, सुँगुरलाई चारो दिएको हुनु पऱ्यो, त्यहाँबाट पराल थन्को लगाएको हुनु पऱ्यो, यसै यसै गर्दाखेरि सबै काम हुने दैनिकी बित्छ, कृषिमै बित्छ। कागती टिप्नु पऱ्यो, कागती बेच्नु पठाउनु पऱ्यो, तरुल खन्नु पऱ्यो, यसै यसै जान्छ। प्रमुख बालीमा अहिले सबै उस्तो उस्तै जस्तो छ। अहिले अब तरुल राम्रो थियो, पोहोरसम्म चाहिँ तरुलले अब जस्तो तस्तो अब तरुल वर्षमा त एकैचोटि निकाल्ने हो, अलिकति केही सहयोग गरेको थियो तरुलले। अब आशा छ अहिलेको अबको प्रमुख चाहिँ कागती होला भन्ने, तर समस्या उही छ, बजार भाउ, बजार रेट, बजार पाइन्छ पाइँदैन, बजार यदि पाइरहेछ भने कागती प्रमुख हुन्छ। सब्जीहरू पनि छ नि त, सब्जीमा सबै सब्जीहरू छ प्रायः जसो, फलफुलमा अब आँपदेखि अङ्गुरदेखि लिएर जानेको जति सबै हालेको छु। कोरोनाको प्रभाव धेरै पऱ्यो, त्यतिखेर बजार रेट भाउ भएन, भैँसीले खोले कुँडो खाए, सब्जीहरू बिकेन, तरुलै पनि झनझनै अलिक जसो मात्रै गयो, बिउहरू बिकेन, बिउ बिक्थ्यो सधैँ राम्रो गरेर बिउ बिक्थ्यो, बिउ पनि बिकेन, 5-7 क्विन्टल जसो मात्रै बिक्यो परेको छ, न त बिउ धेरै बिक्थ्यो। अब त्यस्तो त्यस्तै छ किसान कृषक हो, बजार भाउ रेट भाउ राम्रो व्यवस्थापन गरिदिने भएदेखि राम्रै हुन्थ्यो होला, नत्र भने एउटा बाँच्ने आधार सम्बन्ध चाहिँ हुन्छ, यो अर्काकोमा हात पसार जानु पर्दैन, आफ्नै खाने हो, आफ्नै गर्ने भिन्दै रमाइलो हुन्छ, त्यो मात्रै छ। नत्र भने बजार भाउ रेटहरू राम्रो भइदिँदा भए फाइदै छ, घाटा छैन। विदेशलाई सम्झेर घरलाई सम्झेर स्वर्ग आनन्द हुन्छ, किनभने परिवारसँग हुन्छ, छोराछोरीसँगै हुन्छ, बिग्रे नाच्यो भने हुँदैन, खुसीसँगले बाँच्नको लागि चाहिँ स्वादेशै ठिक छ। तर यो चाहिँ अब सरकारले बनाउनु पर्ने अथवा संस्थाले बनाउनु पर्ने, यसको चाहिँ अब रुटिनहरू बनाइदिनु भयो, नेपालको किसानहरू जाँदैन क्या बिन्दु, 95% नेपाल कृषि प्रधान देश हो भनेर चाहिँ भन्ने, तर विदेशमै 95% चाहिँ गइसक्नु कारणहरू चाहिँ दर बलियो बाँगो जति सब विदेश, लुते ल्याङ्टा जति स्वदेश भन्छ, तिनले के गर्ने। जनप्रतिनिधिमा वडा चाहिँ कहिले कहिले होइन, वडा सचिव पनि हो, सदस्य चाहिँ प्रायः जसो धेरै जसै आउनुहुन्छ, त्यति भए पनि हौसला भए पनि धेरै आत्मबल बढ्छ, यसो गर्नुपर्छ, भोलिको दिनमा बन्दैछ भनेर भन्दा पनि धेरै शीतल हुन्छ। थोर थोरै भए पनि ठिकै छ, बिउ उहाँमा सहयोग गरेको छ, जस्तो कागतीको बिउ, कोलाको बिउहरू दिएको छ होइन, घरिघरि आएर सोधिदिने, बोलाइदिने, हौसला दिने, यो पनि अब अलिक खुसीको पाटो छ। छनु चाहिँ छ, तर अब ठाउँ ठाउँमा गरेको होला, ठाउँ ठाउँमा नगरेको होला, अब हाम्रो मेरो लागि चाहिँ अब ठिक ठिकै गरेको जस्तो छ अहिलेसम्म चाहिँ। अब यहाँदेखि उता भनेको बजार व्यवस्थापन हो, बजार व्यवस्थापन बनाइदिनु भएदेखि चाहिँ के चाहिँ हुन्थ्यो भने धेरै सजिलो र सहुलियत सबैलाई, मलाई मात्रै नभएर किसानहरू सबैलाई हुन्थ्यो। बजार भाव रेट जस्तो चिसियन घरहरू बनाइदिनु भयो होइन, भण्डार स्टोरहरू बनाइदिनु भएदेखि, व्यापार गरेर केन्द्रहरू बनाइदिनु भएदेखि होइन, किसानले आफैले तिरेर भए पनि त्यसको भाडा तिरेर भए पनि पछि फाल्टो समय उसले बेच्नु पाउने थियो, गर्नु पाउने थियो, चिसियन घर बनाइदिनु भयो भने आलुको बिउदेखि लिएर बिक्री जाने चिजहरू सबै राम्रो गरेर पछि गएर 6 महिना 7 महिना पछाडि बेच्न पाउँदा भएदेखि त्यतिखेर खुसी हुन्छ। कृषि नै रोज्नको मुख्य कारण भनेको अब अगाडि बाउबाजेबाट गरिल्याएको हो, र अनि फेरि दाजुभाइमा जेठो परे, म सबै भाइ परदेशी 5 भाइ, हामी 5 भाइमा जेठो परे, घर हुनु पर्ने, फेरि मेरो अब एजुकेसन अब ठिक ठिकै भएको कारणले गर्दा फेरि कृषिमै मलाई फेरि पहिलादेखि अलिकति रमाइलो लाग्छ। जस्तै एउटै बोट कागतीको बोट देख्न पाउँदा होइन, मकैको बोट राम्रो फलेको देख्न पाउँदा, धान फलेको देख्दा, अनि भैँसीले दुध दिएको देख्दा, भैँसी यस्तो देख्दाखेरि मलाई भिन्दै रमाइलो अनुभव हुन्छ। यो आफ्नो आफ्नो विचार हो, मेरो विचारले चाहिँ अन्तर्राष्ट्र विदेशी देश होइन, मलाई यही पेसा चाहिँ रमाइलो लाग्छ, तर यति हो, बाँच्ने आधारभन्दा माथि चाहिँ उसिनु पाइएको छैन। चानचुन गरेर 1 बिघा छ, 2 बिघा झन्डै 3 बिघा जति छ, निजी 1 बिघा जति छ, 1 बिघा छ, अनि बाँकी चाहिँ लिजमा छ, भैँसी
माछा सुगुर कुखुरा परेवा सब्जी अनि बाख्रा कुखुरा फलफुल छ अरुहरु पनि होला विविध छ गन्दै जान्दै सम्झिँदै जानुपर्छ भट्टेसँगले मेरो यो पेसा गरेको छु भनेर आफैलाई थाहा हुँदैन कि कति भरै सोच्दै जाँदा हुँदा मैले यो पनि गरेको छु जस्तो हुन्छ कि बजार बेच्नु आफै नै हो आफै उत्पादन गर्यो अनि माथि लग्यो बेच्यो आफैले ठेक्कावाल छ ठेक्कावाला दियो आफै गरिँदैछ अहिलेसम्म पहिला पहिला अब सजिलो सहज हुन्छ भनेर आफ्नै व्यापारी केटाहरू पनि लाए आठजना नौजना तर सम्भव भएन आफ्नो भएको बेलामा सजिलो गरेर बेचिहाल्यो अर्को ठाउँबाट लिएर बेच्दाखेरि अब सेटिङमा मिलेन अप्ठ्यारो भयो छोडिदिएन आठजना नौजनासम्म राखेको थिएँ केटाहरू चाहिँ परिवार अहिले अब हामी छ सातजना छौँ अनि बाँकी खेताला लाइन्छ कति यति नै भनिँदैन एकजना दुईजना तिनजना हुन्छ कहिले कहिले अनि नत्र प्राय आफ्नो परिवारले चलाइराखेको छौँ किसान पेसा सन्तुष्टै हुन्छ किनभने फलाइएको चिजहरू अर्ग्यानिक चिजहरू आफ्नै घरमा उत्पादन गरिएको चिजहरू आफूले प्रयोग गर्नु पाइन्छ बजारमा जस्तो बजारमा गएर चाहिँ ए यो राम्रो कि नराम्रो तिमीहरूले दबाई हालेको कि नहालेको के शुद्ध कि अशुद्ध सोधिरहनु भन्दा आफैले उत्पादन गरेको चिज त राम्रो कि नराम्रो सजिलोसँगले प्रयोग गर्नु पाइन्छ यो चाहिँ खुसीको कुरो छ यही चाहिँ रमाइलो छ पाहाडबाट झरेको अठार वर्ष भयो अठारै वर्ष भयो किसान पेसामा लागेको पनि मलाई मेरो श्रीमती मेरो छोराछोरीहरूले पूर्ण सपोर्ट दिएछ यही गरेर नै पढाउँदैछु छोराछोरीहरू पढ्दैछ गर्दैछ अहिले सन्तुष्टि छु छोराछोरीहरू र श्रीमतीबाट चाहिँ त्यस्तो दायाँ बाँ दङ्ग्याउने घुर्क्याउने म गर्दिनँ यो पेसा होइन अहिलेसम्म तिनीहरूको मुखबाट मैले सुनेको छैन हेर्छ बाली बिरुवाहरू जान्छ हेर्छ हाम्रो सब्जी हाम्रो माछा होइन हाम्रो सुँगुर भन्छ प्राय मुख लाग्दैन यो पेसामा चाहिँ सत्र अठार वर्ष चान्चुन भयो यो पेसामा लागेको सुरु सुरुमा एक बिघामा गरियो त्यहाँबाट दुई बिघा तिन बिघा चान्चुन गरिरहेको छौँ अब बिचमा बाधाहरू त थुप्रै पर्छ कहिले कहिले यसरी अब हुन्डी होरी आइदिन्छ होइन जस्तो तरुल अहिले साल अब तरुल राम्रो तरुल थियो हुन्डी आएर सर्लकै लगिदियो अनि बजार भाउ व्यवस्थापन राम्रो धेरै उत्पादन भएको बेलामा बेच्नु नपाएको भने जस्तो रेटमा बेच्नु नपाउनु भैँसीले खोले कुँडो खानुपर्ने बाध्यता अब त्यस्तोहरू त छ तर त्यस्तैसँग जुझ्दै भए पनि खुसी नै छौँ अब साह्रै बिखुसी छैन 48 वर्ष पुग्यो म त बाँचिन्जेल यही गर्छु मैले त यही छ धारणा यही छ छोराछोरीहरूले उनीहरूले अब उनीहरूको मन परिवर्तन विचार परिवर्तन भएर अरू पेसामा लागे पनि म चाहिँ बाँचिन्जेलसम्म मेरो किनभने एउटा भैँसी एउटा ऊ चाहिँ पालिनेरै गरिरहने कृषि पेसालाई बाँचिन्जेल चाहिँ म चाहिँ यही नै गर्ने मेरो धारणा छ किनभने यहीमा रमाउँछु यहीमा खुसी छु अगाडिदेखि मेरो बाबुबाजे पनि यही कृषि पेसामै थियो त्यसलाई नै अब मानेर आदर मानेर लगेको पूर्वाधार तथा सामाजिक विकासमा निकै अगाडि रहेको यो नगरपालिकाले पछिल्लो वर्षमा भने कृषिलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ नगरपालिकाले आर्थिक वर्ष 2078-79 आफ्नो नीति तथा कार्यक्रममै कृषिलाई मुख्य प्राथमिकतामा राखेको पाइन्छ कृषि एउटा भरपर्दो पेसाको रूपमा देखिएकोले नगरपालिकाले विगतदेखि नै कृषिलाई प्राथमिकतामा राख्दै आएको नगर प्रमुख ज्ञानेन्द्र सुवेदी बताउँछन् भौतिक विकासले मात्र समृद्ध नबन्ने हुँदा पूर्वाधार र सामाजिक विकासका साथसाथै नगरपालिकाले कृषिलाई पनि उत्तिकै प्राथमिकतामा राखेर काम गरिरहेको नगर प्रमुख सुवेदीको मत रहेको छ बेलबारी नगरपालिकाको कुल क्षेत्रफलको 57.30% क्षेत्रफल कृषि क्षेत्रले ओगटेको छ झण्डै 60% जति क्षेत्रफल ओगटेको कृषिको विकासमा नगरपालिकाले विशेष ध्यान दिएको देखिन्छ आर्थिक वर्ष 2078-79 झण्डै 1 करोडको हाराहारीमा बजेट छुट्याउनाले पनि नगरपालिकाले कृषिलाई प्राथमिकतामा पारेको प्रष्ट हुन्छ त्यस्तै बेलबारी एग्रिकल्चर लाइफ स्टक एन्ड फुड सेक्युरिटी विशेष अनुदान बापत 2.3 करोड बजेट छुट्टिएको छ यसरी हेर्दा बेलबारीमा आर्थिक वर्ष 2078-79 कृषि क्षेत्रमा मात्र 3 करोड बराबरको काम हुने देखिएको छ
नगरपालिकाले कृषि व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले किसानलाई वर्षेनी तालिम बिउबीजन तथा कृषि औजार समेत प्रदान गर्दै आएको छ। साथै नगरपालिकाले फलफूलका बिरुवा वितरण तथा कृषि औजार वितरणलाई पनि विशेष प्राथमिकतामा राखेको नगरपालिकाका कृषि शाखा प्रमुख विनोद दाहाल बताउँछन्। विगतका वर्षहरूमा चाहिँ हामीले कृषिका विभिन्न पाटाहरूमा समेटेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ तपाईँको बिउ बिजन सहयोग गर्ने, यन्त्र उपकरणहरू सहयोग गर्ने, सिँचाइका सामग्रीहरू सहयोग गर्ने अनि तालिमका कुराहरू, कृषि प्रसारका कुराहरूमा चाहिँ हामीले सहयोग गरेका छौँ। त्यसमा चाहिँ अब विशेष गरी हाम्रो ठुलो बजेटको हिसाबमा कुरा गर्ने हो भने चाहिँ यन्त्र उपकरणमा हाम्रो अलिक बढी खर्च भइरहेको अवस्था छ। त्यसमा अलिक नगरपालिकाले बढी लगानी गरेको अवस्था छ। त्यस्तै गरी हाम्रो बिउ बिजनका कार्यक्रमहरूमा पनि हामीले सोही अनुरूपले हामीले खर्च गरेका छौँ र समय समयमा हामीले चाहिँ मागमा आधारित भएर अथवा किसानहरूको आवश्यकतालाई मध्यनजर गर्दै चाहिँ हामीले घुम्ती तालिमहरू सञ्चालन गरेका थियौँ। कति व्यवस्थामा हामीले चाहिँ रोग किराहरूले ग्रस्त गरेको ठाउँमा चाहिँ हामीले आकस्मिक रूपमा चाहिँ त्यहाँनिर चाहिँ बाली उपचार शिविरहरू सञ्चालन गरेका थियौँ र त्यहाँ चाहिँ अब आवश्यकता अनुसार हामीले विभिन्न खाले घरेलु हुनसक्छ अथवा किनेर ल्याउने होइन रासायनिक विषादीहरूको चाहिँ हामीले त्यहाँ उहाँहरूलाई प्रयोग गर्ने तरिकाहरू बनाउने तरिकाहरूको विषयमा चाहिँ हामीले जानकारी गराएका थियौँ र समग्रमा चाहिँ किसानहरूलाई हामीले गरेको कामले चाहिँ केही न केही उत्पादनको कुरामा अनि नयाँ प्रसार जुन कृषिका जुन प्रविधिहरू आइरहेका हुन्छन् त्यस्ता कुराहरूको प्रसार गर्ने कुरामा र कतिकै हदसम्म नयाँ यन्त्र उपकरणहरू प्रयोग गर्ने सन्दर्भमा पनि किसानहरूलाई चाहिँ केही न केही एउटा नगरपालिका हामीले चाहिँ अब सक्दो सहयोग गरेको अवस्था छ। यस्तो छ अब हामीसँग अब कस्तो छ भने किसानहरूको माग अलिकति बृहत् छ, अलिक धेरै छ। अब हामीसँग निश्चित अब नगरपालिकामा होइन स्रोत साधनको कुराले पनि अब अलिकति हुन्छ। अब कस्तो हुन्छ भने धेरै खाले मागहरू चाहिँ किसानहरूको छ। जस्तो उपकरणकै कुराहरू गर्दाखेरि पनि अलिकति हेभी उपकरणहरू अलिकति ठुलो मात्रामा अलिकति होइन त्यस्तो खाले मागहरू हुन्छ। तर हामीसँग चाहिँ बजेटको कुरा र अरू विविध कारणले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै माग जति माग गर्नुभएको छ सोही अनुरूप हामीले पुरा गर्न नसकेको अवस्था चाहिँ छ। तर पनि त्यसलाई हामीले वर्षेनी चाहिँ त्यसलाई हामीले सकेसम्म कभर गर्ने कोसिस हामी गरिरहेका छौँ। यस्तो छ हाम्रो नगरपालिकाभित्र चाहिँ अधिकांश किसानहरू चाहिँ अब निर्वाहमुखी जस्तो देखिनुहुन्छ र केही किसानहरू चाहिँ यदि अगुवा किसानहरू पनि हुनुहुन्छ। उहाँहरूले उत्पादन गरेको सामग्रीहरू तरकारीहरू चाहिँ एक किसिम हेर्ने हो भने ठुल्ठुला बजारहरूमा विराटनगर धरान अथवा कतिपय किसानहरू त काठमाडौँमा पनि नियमित त्यहाँ चाहिँ जान्छ भने चाहिँ सबै खाले किसानहरू हुनुहुन्छ र जुन अलिकति मध्यम अथवा अलिकति कमजोर भनौँ न अलिकति उत्पादनको कुरा पनि कमजोर अनि अलिकति आफ्नो खेतीपातीमा पनि अलिकति कमजोर अनि उपकरणहरू प्रविधिहरूमा पनि अलिकति पहुँच नभएका किसानहरूलाई चाहिँ हामीले अब सकेसम्म टार्गेटमा उहाँहरूलाई राखेर सकेसम्म त्यस्ता पनि समूहमा आउने किसानहरूलाई हामीले मध्यनजर गरेर चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएका छौँ र नगरपालिकाले पनि हाम्रो कार्यक्रमहरूबाट पनि विभिन्न ठाउँहरूमा चाहिँ कलेक्सन सेन्टरहरू बनाउने जुन हाम्रा परम्परादेखि लाग्दै आएका हटियाहरू हाट बजारहरू छन् तिनीहरूलाई चाहिँ अलिकति स्तरीकरण गर्ने अनि त्यहाँनिर चाहिँ हामीले कलेक्सन सेन्टरहरू बनाउने र बजारीकरणको सन्दर्भमा पनि हामीले पछिल्लो समय हामीले लकडाउनको बेलामा कतिपय किसानहरूको चाहिँ अब तरकारीहरू चाहिँ नष्ट भएको अवस्थामा चाहिँ हामीले कोर्डिनेसन गरेर काठमाडौँ लगायतका अरू ठुला बजारहरूमा पठाइदिने कतिपय अवस्थामा गाडी भाडामा पनि केही सहुलियत व्यवस्थापन गरिदिने जस्ता कार्यक्रमहरू हामीले गरेका छौँ र त्यसले गर्दाखेरि चाहिँ किसानहरूको जुन ठ्याक्कै जति हुनुपर्ने त्यो त भएको छैन तर केही न केही राहत चाहिँ आवश्यक भएको हामीले महसुस गरेका छौँ। साथै नगरपालिकाले समय समयमा व्यावसायिक तालिम समेत दिँदै आएको छ। नगरपालिकाको कृषि शाखाले गाउँघरमा पुगेर घुम्ती तालिम समेत दिँदै आएको छ जसले गर्दा किसानले घर घरमै सेवा पाइरहेका छन्। पछिल्लो समय नगरपालिकाले कृषिलाई प्रबन्ध गर्ने अभिप्रायले एकवटा एक उत्पादन कार्यक्रम अघि सारेको छ। यो कार्यक्रम मार्फत धेरै ठाउँमा सामूहिक खेती गरिँदै आएको छ। त्यसबाट किसानले पनि राम्रो फाइदा लिन सकेको पाइन्छ। नगरपालिकाले अघि सारेको यो कार्यक्रम प्रभावकारी देखिएको वार्ड नम्बर 6 का अध्यक्ष उदय बहादुर राईको अनुभव रहेको छ। नगरपालिकाको अवधारणा अनुसार वार्डले त्यसको भूगोल, त्यसको समय, वातावरण आदि इत्यादि हेरेर एक एक उत्पादनको वार्डलाई तोकेअनुसार राम्रै प्रभाव चाहिँ छ। तर अब यो चाहिँ नितान्त वार्डले आफ्नो एउटा पकेट क्षेत्रको लागि निश्चित रकम तोकेर यसलाई अघि बढाइरहेको छ। त्यसमा नगरको पनि अलिकति त्यसमा सपोर्ट भइदियो भने अझ राम्रो हुन्छ। लगभग राम्रै छ कार्यक्रम त अहिलेसम्म देखिएकोले। जुन हामीले चाहिँ वार्ड वार्डमा एक एकवटा पकेट क्षेत्र आफ्नो प्रायोरिटी दिएर गरेका थियौँ अहिले राम्रै छ, प्रगति भएकै देखिन्छ। नगरपालिकाबाट अलिकति प्राविधिकको कुरा हो होइन, जोइन हुने कुरा हामीले अब
सरसल्लाहको कुरा, अब त्यसमा चाहिँ विज्ञको कुरासँग पनि नगर वार्डले आफ्नो एफोर्ड गर्न नसक्ने अवस्थाहरू पनि हुन्छ। त्यहाँ नगरपालिकामा विज्ञहरूको पनि व्यवस्थापन भएकोले अलिकति त्यसलाई जोड्नु पाए यसलाई अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ रहेको छ। वार्डले नै त्यतिखेर छुट्टै एउटा चाहिँ आफ्नो भूगोल, माटो, वातावरण, सुहाउँदो पकेट क्षेत्र घोषणा गरेकोले पक्कै पनि किसानले त त्यो अनुसारको कार्यक्रम हामीले प्रस्तुत गर्न सकेको खण्डमा ठुलो उपलब्धि लिने हामीले आश गरेका छौँ र लिइ पनि राखेको छ। किनभने हामीले त्यो क्षेत्रलाई इन्डिकेट गरेर अब जहाँ मकै हुन्छ मकैको लागि उन्नत तरिकाको चाहिँ त्यहाँ सिँचाइको व्यवस्था छ, उर्वरा भूमि छ, अथवा धानको कसैको पकेट क्षेत्र छ त्यहाँ चाहिँ धानको लागि उन्नत तरिकाको चाहिँ वातावरण छ, त कसैको दुधजन्य उमा छ अथवा कसैको चाहिँ पशुजन्य कुरामा चाहिँ पकेट क्षेत्र छ भने त्यो चाहिँ भूगोल, माटो, त्यहाँको वातावरण, त्यहाँको भौगोलिक आधार सबै हेरेर चाहिँ हामीले छुट्टाएको हिसाबले किसानले त यसमा त एउटा चाहिँ राम्रो तरिकाले फाइदा लिने कुरा हामीले देखेका छौँ र सो अनुसार पनि हामीले प्रत्येक वार्डले एक एकवटा पकेट क्षेत्र चाहिँ हामीले तोकेको भएकोले यो कार्यक्रम अनुसार किसानले राम्रै बेनिफिट फाइदा लिने कुरा हामीले देखेका छौँ र लिइ पनि राखेको हामीले हेरि पनि राखेका छौँ। पहिलो वर्ष यो कार्यक्रम सुरु भएदेखि नै मकै पकेट क्षेत्रको रूपमा लागेका छौँ। हामीले यस क्षेत्रलाई चाहिँ मकैमा चाहिँ जोड गरेको कारण चाहिँ मकै एउटा चाहिँ आफै एउटा पोलेर खाँदा पनि भयो होइन, एउटा मकैको चाहिँ तपाईँको चाहिँ गाईबस्तुलाई पिठो बनाउँदा पनि भयो, मान्छेले चेख्लाको रूपमा चाहिँ चामलसँग मिलाएर खाँदा पनि भयो। त्यसपछि हामीले अर्को कुरो चाहिँ यसको चाहिँ मकैबाट चाहिँ उत्पादन भन्दा पनि त्यसको चाहिँ मकै सँगसँगै त्यसको हामीले मकैको डाँठलाई चाहिँ एउटा मलको रूपमा अथवा चाहिँ टाँटी बेरा गर्ने किसानको चाहिँ खेतहरूमा बारी लाउने आदि इत्यादिको रूपमा यसको चाहिँ सबैतिरबाट फाइदा देखेकोले मकै लाउने भन्ने कुरा भयो। त्यसको माटो पनि हामीले सुहाउँदिलो र त्यसको चाहिँ पानीको पनि उचित व्यवस्थापन सुनसरी मोरङको चाहिँ हाम्रो नहर कुदेकोले त्यसमा चाहिँ हामीले यो गऱ्यौँ। यसले हामीले विभिन्न चरणमा हामीले यसलाई पकेटको रूपमा अनुदानको कार्यक्रम गऱ्यौँ। एउटा टोल विकासलाई हामीले 50-50 खालको दरले पहिलो वर्ष हामीले टोल विकास आर्थिक सक्षम हुनुपर्छ आर्थिक रूपमा पनि भनेर हामीले जोड गऱ्यौँ, जो चाहिँ एउटा टोल मिलेर तपाईँको चाहिँ 2-3 बिघामा चाहिँ किसानहरूले मकै टोल टोलमा लाउने र त्यसको फाइदा पनि किसानले त्यो टोलले नै लिने भन्ने कुराले गऱ्यौँ पहिलो वर्ष। दोस्रो वर्ष चाहिँ हामीले किसानलाई चाहिँ बिउ आफै ल्याउने, उहाँहरूले रोजेको बिउ, बिउ विभिन्न खाले हुन्छ बजारमा, त्यो भएको हिसाबले उहाँहरूले नै रोजेर ल्याउने र हामीले बिउको आधी पैसा दिने। जस्तै 20,000 बिउ लायो भने 10,000 दिने, 5,000 बिउ लाउनु भयो भने हामी 2,500 रुपियाँ दिने। त्यसको बिल अनुसार हामीले दोस्रो वर्ष गऱ्यौँ र त्यसपछि हामीले गोड मेलको लागि केही रकम छुट्यायौँ र अन्तिममा हामीले चाहिँ यो थ्रेसर गर्ने सानो मेसिन भन्दा पनि अलि निकै ठुलो नै मेसिन जसले घन्टामा चाहिँ 20-25 मन नै चाहिँ त्यसले छोडाउनु सक्ने मेसिन पनि हामीले अनुदान गरेका छौँ र यो वर्ष पनि हामीले चाहिँ बिउमा नै अनुदान, पहिलो चरणको अनुदान भनेको छौँ। किसानहरूले ज जसले लाउनु भएको छ उहाँहरूले बिल सुरक्षित राख्नुहुन्छ, अब हामी बिल लिएर चाहिँ उहाँहरूलाई अनुदान पैसा दिने हामीले चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। अहिले हामीले पहिले भन्दा यो पकेट क्षेत्र घोषणा गरिसकेपछि यहाँनिर चाहिँ मकै किन्न पनि अलिकति उत्पादन बढी भएकोले मान्छेहरू मकैको बेला बाहिरबाट पनि सम्पर्क गरिरहनु भएको छ। मैले नै ती व्यापारीहरू र किसानसँग चाहिँ सम्मेलन पनि गरिदिइरहेको छु, किनभने अब ठुलो उत्पादन हुने भएकोले किसानहरूलाई पनि अलिकति बेलामा बिक्री नहुँदा अप्ठ्यारो भएकोले 2-10 किसानहरूको चाहिँ मैले त्यसरी पनि साउजीसँग एउटा कोअर्डिनेसन गरिदिएको छु। कृषिका लागि नभई नहुने कुरा भनेको सिँचाइ हो। सिँचाइ सुविधाको लागि काम भइरहे पनि त्यो पर्याप्त देखिएको छैन। नहर तथा पैनी नपुगेका स्थानमा डिप बोरिङ मार्फत पनि सिँचाइको सुविधा दिन थालिएको पाइन्छ, तर सर्वसुलभ हुन नसक्दा त्यसबाट आफूहरूले उचित फाइदा लिन नसकेको किसानहरूको गुनासो रहेको छ। हामीलाई यहाँ सबैभन्दा ठुलो भनेको चाहिँ तपाईँको पानी
अव्यवस्थित छ। पानीका लागि हरेक सक्नेहरूले कसरी कसरी मोटर राखे, कसरी कसरी राखेको छैन। अब त्यही मोटर राख्ने सबबाट किनेर ल्याएर राख्नुपर्छ, त्यही पनि पुग्दैन। अनि 300 रुपियाँ किलोको पाइप किनेर ल्याउनु पर्यो, अनि त्यहाँबाट पानी ल्याउँदाखेरि त्यो के सम्भव हुँदैन। त्यस्तो दुःख गरेर झेलिरहेका छौँ। अनि खेती चाहिँ गर्छौँ अव्यवस्थित, त्यो तपाईँको त्यो टिङ्गा ठेगान बिगारको खेती त्यस्तो खालको गरेका छौँ हामीले। पानी छैन र हामीले त्यस्तो गरेका छौँ। त्यसका लागि चाहिँ अब नगरबाट वार्डबाट कहाँ कहाँ हुन्छ अलिकति पहल गरिदिनु भए हामीलाई त्यो राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।